विकास ब्याङ्कहरू मध्ये सबसे स्ट्रङ फन्डामेन्टल भएको कम्पनी हो, तर अप्टिमम हाइटमा पुगेर यो पनि झरेको छ, ठ्याक्कै जिबिबिएलकै जस्तै अवस्था छ। एकैछिन, पहिला म ब्रेकआउट कहाँबाट ब्रेकआउट कुन क्यान्डलले लियो, यो क्यान्डलबाट ब्रेकआउट लियो। अब फिबोनासी हेर्दाखेरि मैले तलदेखि पनि लिन सक्छु, ब्रेकआउट क्यान्डलदेखि पनि लिन सक्छु। मैले यहाँदेखि बढेको माने र यहाँसम्म बढेको माने भने यो पनि 50% को लेभलमा आएर रिट्रेस हुँदैछ, ठ्याक्कै जिबिबिएलकै जस्तो अवस्था छ। 50% आएर रिट्रेस भएर माथि गएको छ र अहिले 30 त्यसपछि रिट्रेस भएर फेरि 38 पोइन्टभन्दा माथिकै अवस्थामा गएको हुनाले अब यसले पनि बिस्तारै मोमेन्टम लिन सक्ने देखिन्छ। तर बिहिबार त प्राइस घटेर बन्द भएको रहेछ। पाराबोलिक सार डाउन ट्रेन्डमा छ, अहिले पनि डाउन ट्रेन्डमा देखाइराखेको छ, तर यहाँसम्म जोडिसक्यो। अब यही हिसाबले बढ्ने हो, यसरी ग्याप ओपनिङ भएर भोलि 632 भन्दा माथि अथवा 640 भन्दा माथि लियो भने पाराबोलिक सारले ट्रेन्ड रिभर्स हुने सङ्केत दिइराखेको छ। तर प्राइस अब यहीँबाट अझ तल आउँछ कि माथि जान्छ भन्न सकिँदैन, तर यो हिसाबले माथि गयो भने ट्रेन्ड रिभर्स हुनेवाला छ, अर्थात् डाउन ट्रेन्ड सकियो। फिबोनासीले पनि त्यही भनिराखेको छ र पाराबोलिक सारले पनि त्यही इन्डिकेट गरिराखेको छ। फ्र्याक्टललाई पनि एकचोटि हेरौँ। फ्र्याक्टलले चाहिँ यहाँबाट नै डाउन ट्रेन्ड सुरु गरे, अब एक दिन पछाडि भोलि बढ्यो भने फ्र्याक्टल यहाँनिर फर्मेसन हुनसक्छ। इचिमोकुले प्राइस अलिकति डाउन ट्रेन्ड आएर डाउन ट्रेन्ड सकेर फेरि क्लियर इन्क्रिजिङ ट्रेन्डको जोनमा पसिसकेको छ भन्ने देखाउँछ, र यसको सपोर्ट धेरै नै तल छ, 481 को लेभलमा छ, झन्डै झन्डै 481 भन्दा पनि तल। अहिलेको हिसाबले हेर्ने र अब आइतबार क्यान्डल यहाँ हेर्ने हो भने पनि 481-82 को लाइनमा छ, यति तल झर्दैन। यो यहाँ पनि बियरिस लाइन सम्हालिएर अब माथि जान खोजेको जस्तो देखिन्छ, प्राइस 0 लाइनभन्दा माथि नै देखिन्छ, र म्याग्डी लाइनलाई क्रसओभर धेरै अगाडि 6-7 दिन अगाडि जुन बेलामा डाउन ट्रेन्ड सुरु भएको थियो त्यो बेलामा क्रसओभर बियरिस क्रसओभर आएको थियो, अहिले त्यस्तो छैन। अब अलिकति ठ्याक्कै जिबिबिएलकै जस्तै अलिकति रिस्क लिन सक्नेहरूको लागि अहिले टाइम हो। रिस्कको लिन नसक्ने मान्छेहरूको लागि चाहिँ अघि मैले बताएँ कुन लेभलमा प्राइस गएपछि लिनुपर्छ, मिडल ब्यान्डमा अर्थात् 653 को लाइनमा ग्रिन क्यान्डल फर्मेसन भयो भने बल्ल लिनुहोला। इन्डिकेटर कुर्ने कि नकुर्ने तपाईँहरूको इच्छाको कुरा हो। सुपर ट्रेन्ड अहिलेसम्म पनि इन्क्रिजिङै ट्रेन्डमा छ भने देखाउँछ, तर सुप ट्रेन्ड चाहिँ इन्क्रिजिङ छ तर हेर मुभमेन्ट छैन, फ्ल्याट छ। जब ट्रेन्डिङ हुन्छ, ट्रेन्डिङ भएको बेलामा यस्तो मुभमेन्टहरू सुपर ट्रेन्डको लाइनहरू यसरी जिगज्याग हुँदै माथि बढ्नुपर्छ, तर यहाँदेखि ट्रेन्ड चाहिँ इन्क्रिजिङ छ तर प्राइस घट्न थालेको लिए फ्ल्याट भयो, मुभमेन्ट छैन, बढेको छैन, र अहिलेसम्म पनि यसले इन्क्रिजिङ ट्रेन्डमै देखाइरहेको छ। किनकि यसले लिँदाखेरि सुपर ट्रेन्डको लेन्थ 10 र फ्याक्टर 3 लिएको छ। ओके, एमएफआई 38, आरएसआई 14, भोलुम कम आयो, भोलुम 14 दिनको एभरेज भोलुम कम भइराखेको छ। यो घट्दै गएको तुलनामा यो घटेको प्राइसमा मान्छेहरू बेच्न इच्छुक छैनन्, भोलुम घट्नुको मतलब त्यो हो। त्यसले गर्दाखेरि एमएफआई कम देखायो, आरएसआईले 55 ट्रेडिङ जोनको लागि एकदम राम्रो आरएसआई देखायो, डिएमआईले 23 र 22 भनेपछि लगभग ट्याङ्गलै भइसकेको अवस्था अहिले जुन झरिराखेको छ, त्यसले गर्दा प्लस डिएमआई लाइन र माइनस डिएमआई लाइन यहाँ भेट भयो, मिट भयो, ट्याङ्गल भयो, र अहिले मार्केट पर्फेक्टली साइड लाइनमा छ, यो तल यो माथि भन्न सक्ने अवस्था छैन। र ट्रेन्ड चाहिँ 37 देखायो, 37 मतलब यो बियरिस अहिले चाहिँ इन्क्रिजिङ ट्रेन्डकै लाइन माथि गयो, ट्याङ्गल भयो, फेरि ट्याङ्गल भयो, तर यसको पहिला नै यति धेरै स्ट्रङ ट्रेन्ड आइसकेको थियो कि एडिएक्सको एभरेज ट्रेन्डमा पनि यसलाई अहिलेसम्म यो इन्क्रिजिङ ट्रेन्डिङमै छ भनेर देखाइराखेको छ टेक्निकल्ली। मैले 3 वटाको यहाँबाट लिएँ, अरू बाँकीको 1 लाइनर मात्रै अथवा 2 लाइनर मात्रै गर्छु। एसएचपिसी 1 लाइनर चाहिँ म बुलिङ्गर ब्यान्डको आधारले र 5 दिन र 20 दिनको मुभिङ एभरेजको आधारले गर्छु। अझै अलिकति बढ्न दिनुपर्नेछ क्लियर ट्रेन्ड हेर्ने हो भने, तर ए होइन, एमएनबिबिएलमै छु म।
एसएचपीसी एसएचपीसीमा जानु पर्यो मैले। एसएचपीसीको लाइन तलसम्म आएर रिट्रेस भएर माथि गएको छ, तर ग्राभिस्टोन दोजी टाइपको फर्मेसन भयो, दोजी फर्मेसन भयो, ग्राभिस्टोन दोजी दोजी आएको बेलामा हामीले कारोबार गर्नुहुन्न, तर लगभग ग्राभिस्टोन दोजीले चाहिँ प्राइस अलिकति फेरि करेक्सन हुन सक्ने, घट्न सक्छ कि भने जस्तो देखाउँछ है। त्यसकारण आइतबार हामीले सम्हालेर हेर्नुपर्छ। 15 मिनटको क्यान्डल, यदि दुईवटा जति क्यान्डल अहिलेको लाइन 484 भन्दा माथि गयो भने सर्ट टर्म मोमेन्टम लिन थाल्यो भनेर बुझ्न सकिन्छ। ट्रेडिङको लागि स्कोप राम्रै छ, 570 को लेभलसम्म, 568 को लेभलसम्म भोलेटालिटी क्याप दिएको छ, ट्रेड गर्न हुन्छ। र डाउन ट्रेन्डलाई हेर्ने हो भने पनि यसको रिट्रेसमेन्टको लेभल के हुनसक्छ भनेर हेर्ने हो भने को लेभलमै अहिलेसम्म क्रस गरेको छैन, त्यसकारण एटलिस्ट आइतबारको क्यान्डल, दुईवटा क्यान्डल चाहिँ 484बाट 496को लेभललाई क्रस नगरेसम्म फिबोनासीको फर्स्ट लेभल, फर्स्ट गोल्डन रेसियो क्रस गरेको मानिँदैन है। त्यसकारण अलिकति इन्डिकेटर कुर्ने साथीहरूले 496को लेभल कुर्नु होला, सायद बुलिङ्गर ब्यान्डले पनि त्यही भनिराखेको देखाउँछ। तर प्राइस अलिकति एक्सपेक्टेड भन्दा तल चाहिँ आइसकेको छ। सिआइटीले के भन्छ, सिआइटीको एडजस्टमेन्ट भएर प्राइस एडजस्टमेन्ट हेर्नुहोस्, बुक क्लोजको एडजस्टमेन्टहरू हुनसक्छ। यो मैले यहाँ हेरेँ, अक्सन बिडो ओपनिङ, अक्सन बिडो ओपनिङले खासै फरक पर्दैन, कुनै कम्पनी थियो होला, 1 लाख किता अक्सनमा आएको छ, तर खोइ यसको डिभिडेन्ड बुक क्लोज यहाँनिरै भइसकेको छ। डिभिडेन्ड बुक क्लोज भइसकेपछि 9% बोनस र झन्डै 9% जति नै क्यास दिएको छ, बुक क्लोज भइसकेको अवस्था छ। बुक क्लोज भइसकेपछि, यहाँ बुक क्लोज भएपछि यसले रिट्रेसमेन्टको पुरै लाइन तलसम्मै आयो र एउटा फलिङ टाइम पनि पर्यो, अर्को बुक क्लोजको टाइम पनि पर्यो, त्यसले गर्दा यो एकदम अप्टिमम लेभलमा आएको छ। र एज लो एज कतिसम्म झरेको देखियो, 3420सम्म पनि झरेको देखियो, र त्यसपछि बिस्तारै यो अब अलिकति हाईमा ओपनिङ भए पनि थोरै तलै घटेर बन्द भएको अवस्था छ। त्यसकारण यसलाई यदि लङ टर्मको लागि कसैले होल्ड गर्न चाहनुहुन्छ भने यो अप्टिमम बेला हो। र यसको हाइजेस्ट ब्यान्ड भनेको अहिलेकै हिसाबमा पनि 3953 देखाइरहेको छ, मैले नै लिँदाखेरि 3400 vs 3950 500 रुपियाँको रेन्ज छ, 500 रुपियाँमा 3900 भनेको 12-13% क्लियरली ट्रेडिङ मार्जिन छ, तर अलिकति तल आइसकेको र अलिकति ठुलो प्राइस भएको हुनाले, हुन त यसमा अलिकति यो जम्पिङ ज्याक टाइपको पनि हो, तर पुरै तल्लो लेभलमा आइसकेको बेलामा उठाएको हो भने माथिसम्म पुग्न केही समय चाहिँ कुर्नुपर्छ। 500 रुपियाँको क्लियर मार्जिन लिनलाई चाहिँ 6 महिनाभन्दा माथि माथि नै पनि कुर्नुपर्ने अवस्था हुनसक्छ। त्यसकारण एकदमै स्विङ ट्रेडिङ गर्ने स्टक चाहिँ होइन, तर लङ टर्म ट्रेडिङको लागि चाहिँ अहिले अप्टिमम अवस्था चाहिँ हो। निफ्राको पनि त्यही अवस्था देखिन्छ, यो पनि अहिले चाहिँ डाउन ट्रेन्डमै छ, डाउन ट्रेन्ड भएरै कन्सोलिडेसन हुन खोजिराखेको देखिन्छ। यहाँदेखिको डाउन ट्रेन्डलाई हामीले क्याप्चर गर्ने हो भने 236 अर्थात् 524 521 को लाइन क्रस गरेपछि मात्र यसमा ट्रेन्ड आउने, इनिसियल ट्रेड आउने, ट्रेन्ड आउने देखिन्छ। अहिले नै चाहिँ यसलाई लिइहाल्छु, अब लङ टर्म नै होल्ड गर्नको लागि लिन्छु भन्ने हो भने बेग्लै कुरा भयो होइन, किनकि 501 को लाइन हो भनेको ठिकै छ, मार्केट कन्सोलिडेसन भएर तल भइसकेको अवस्था हो, तर अझै अप्टिमम लेभलमा लिन्छु, अझै झऱ्यो भने कतिसम्म झर्छ भोलिटालिटी ब्यान्डको हिसाबले भन्दाखेरि बुलिङ्गर ब्यान्डले को लोअर ब्यान्ड भनेको 483सम्म दिएको छ, अब अहिले 501 चलिरहेको छ, लोएस्ट पोइन्ट भनेको 483 हो अहिलेको भोल्टालिटी र सपोर्ट ब्यान्ड भनेर भनौँ, त्यतिसम्म पनि झर्न सक्छ, तर होइन म अहिले लिन्छु भन्नुहुन्छ भने पनि पुरै पैसाको एकैचोटि, मलाई जस्तो 2000 किता लिन मन थियो, एकैचोटि 2000 किता लिने होइन, 100-200 100-200 किता लिँदै गर्दाखेरि क्याच गर्दै जाने, माथि गए पनि राम्रै भइहाल्यो, केहीमा फाइदा भइहाल्यो, तल आयो भने बिस्तारै बिस्तारै एकुमुलेट गर्ने हिसाबले लिन सकिन्छ यसमा चाहिँ।
तर ठ्याक्कै यही नै लोअर पोइन्ट हो, अब म लिइहाल्छु भन्ने ऊ देखिँदैन। र ट्रेडिङको लागि भन्दा पनि लङ टर्म अलिकति लङ टर्म इन द सेन्स कि लङ टर्म ट्रेड 6 महिनाभन्दा माथि माथि होल्ड गरेर लिने टार्गेट छ भने नट ब्याड स्टक। आरएलआईको पनि सेम अवस्था देखिन्छ, किनकि बिचमा कन्सल्टेसन हुन खोजेको थियो, नेगेटिभ आउटब्रेक पनि लियो, त्यसपछि फेरि यहाँ लङ मारुबुजु बनायो तर सस्टेन गर्न सकेन, टिकेन, तल झऱ्यो। तल झरेपछि बिस्तारै यहाँ फेरि बुलिङ्गर ब्यान्डको यसमा सपोर्ट लिएर फेरि बिस्तारै माथि चढ्यो, फेरि बिस्तारै तल झरिराखेको छ। अहिलेको अब मार्केट कन्सल्टेसनमा जान थालेको जस्तो देखिन्छ यो हिसाबले हेर्दाखेरि। यदि ऱ्यालीलाई हामीले यहाँदेखिको ऱ्यालीलाई क्याच गर्ने हो भने 64% लेभलबाट उठ्न थालेको थियो, त्यसपछि ठ्याक्कै आएर 78% लेभलमा आएर यसले सपोर्ट लिएको छ र अहिले पनि 78%कै लेभललाई यसलाई रेस्पेक्ट गरिराखेको छ। 78% लेभल भनेको एकदम स्ट्रङ सपोर्ट मानिन्छ यदि हामीले यहाँदेखिको ऱ्यालीलाई गणना गर्ने हो भने। कतिवटा बार छन् यसमा, कति दिनको ऱ्यालीलाई हामीले मान्ने हो भने, यहाँदेखि यहाँसम्मको ऱ्यालीलाई मान्ने हो भने 29 दिनको लगभग बार, 30 दिन भनौँ न, यहाँसम्मलाई हिसाब गर्दा 30 दिनको बारलाई मान्ने हो भने अहिले चाहिँ स्ट्रङ सपोर्टमा आएर त्यसपछि कन्सल्टेसन भएर बााउन्स ब्याक हुन खोज्दैछ। त्यसकारण एउटा गुड सपोर्ट चाहिँ हुनसक्छ। खसे नै भनेदेखि पनि बुलिङ्गर ब्यान्डको भोलिटालिटीको लेभल भनेको 650-51 लेभल हो, कति देखाइरहेछ एक्ज्याक्टली 650.97, 651 लेभल हो, 668-51, 17 रुपियाँको मात्र डिफ्रेन्स छ। बिस्तारै एकुमुलेट गर्न थाल्दा हुन्छ यो स्टक पनि। वान अफ द गुड फन्डामेन्टल र डिस्ट्रिब्युटेड प्रफिट पनि अलिकति राम्रै भएको कम्पनी हो। प्रभुको पनि बियरिस क्रसओभर आएर अहिले साइड लाइनमा चलिराखेको छ र एकदम बुल बियर कन्सल्टेसन भइराखेको जस्तो अवस्था देखिन्छ। यसको एकचोटि एडी पनि हेर्नुपर्छ होला, मैले एडी राखेको छ कि छैन एकैछिन। एडी एकुमुलेसन डिस्ट्रिब्युसनलाई हेर्दा कस्तो देखिन्छ? एकुमुलेसन डिस्ट्रिब्युसनलाई हेर्दाखेरि चाहिँ अहिले डिस्ट्रिब्युसनकै लाइन हेभी देखियो है, डिस्ट्रिब्युसन लाइन चाहिँ तल झरिराखेको छ भनेपछि यो अझै अलिकति सम्हालिन सक्छ। अहिले नै ठ्याक्कै धेरै ठुलो भोल्युममा किन्नु त हुँदैन जस्तो लाग्छ मलाई है। यसको ऱ्यालीलाई हेर्दाखेरि एकैछिन है, बुलिङ्गर ब्यान्ड बन्द गरिदिउँ। यसको डाउन ट्रेन्डको ऱ्याली यहाँबाट सुरु भयो र यहाँसम्म आएर बन्द भयो भने अहिले पनि सपोर्ट लेभलमै छ। यो चाहिँ 460 लेभलमा क्रस भएपछि मात्रै एउटा इन्डिकेसन आउँछ। अहिले चाहिँ कन्सोलिडेसन जोनमै छ यो होइन, कन्सोलिडेसन जोनमै छ, साइड वेजमा छ। साइड वेजमा भएको बेलामा हामीले त्यति धेरै गर्नु हुँदैन, त्यति धेरै एग्रेसिभ भएर बाई पोजिसन लिनु हुँदैन। बुलिङ्गर ब्यान्डको हिसाबले पनि यो कन्सोलिडेसनमै छ, ठ्याक्कै फिबोनाची र बुलिङ्गर ब्यान्डको सपोर्टको लेभल चाहिँ 440-441 लेभलमा सम्म वेट गर्नुपर्छ कि होइन भने यहाँबाट ग्याप ओपनिङ लिएर बढ्न थाल्यो भने मिडल ब्यान्ड स्ट्राटेजी भनेको 460 क्लियर ट्रेन्ड समातिसकेपछि मात्रै म कारोबार गर्छु भन्ने हो भने 460, होइन भने वेट गर्ने हो भने 441। कोही मिडियम लेभलको स्ट्राटेजी लगाउने छ भने अहिलेदेखि 449 क्युमुलेट गर्दै गर्दै घट्यो भने 441 क्युमुलेट गर्न सक्नुहुन्छ भने द्याट इज अल्सो गुड स्ट्राटेजी। तपाईँको 3 स्ट्राटेजी मैले बताएँ, मिडल ब्यान्ड स्ट्राटेजी अथवा वेटिङ स्ट्राटेजी अथवा चाहिँ बिस्तारै एकुमुलेसन पर्चेस गर्ने, थोरै पर्चेस गर्दै एकुमुलेट गर्ने स्ट्राटेजी, कुन चाहिँ फिट हुन्छ त्यो आफूलाई त्यो अनुसारले गर्नु होला। म्याग्डी प्राइस चाहिँ म्याग्डी लाइन 0 लाइनभन्दा माथि नै छ, प्राइस 0 लाइनभन्दा तल झऱ्यो र बियरिस सिग्नल जुन छ कन्सिस्टेन्टली कन्सोलिडेसन बियरिस सिग्नलमा छ। त्यसकारण म्याग्डीले चाहिँ के भन्छ, पख्नुहोस्, वेट गर्नुहोस्, अब यसलाई तल आएर अब यो बियरिस लाइन माथि जाने हो भने यसले क्रसओभर लिनेवाला छ, यो तल आयो भने इन्भेस्टरहरूको लागि त्यसपछि फेरि माथि चढ्नको लागि 0 लाइनभन्दा तल बुलिस क्रसओभर लिन सक्छ लङ टर्म इन्भेस्टरको लागि,
अथवा ट्रेडर को लागि यो हिस्टोग्राम सकिने बेलासम्म मैग्डी लाइनलाई फास्ट लाइनले क्रसओभर लिनेवाला छ, त्यो दुईटै अवस्था कोर्नुस्, लङ टर्मको लागि पनि सर्ट टर्मको लागि पनि भनेर भन्छ। त्यसकारण अहिले डिसिजन गर्ने बेला चाहिँ होइन यो। आरएसआई आरएसआई 46 एमएफआई 56 56 किन अलिकति बढी किन आयो? भोलुम त अहिले एकदमै कम छ, तर 14 दिनको भोलुम यसले यहाँ हाई बारहरूलाई पनि काउन्ट गरेको हुनाले बढी आएको हुनसक्छ। 14 16 13 14 14 बार यहाँसम्म लिँदाखेरि यो हाई बारहरूले पनि काउन्ट गर्दाखेरि चाहिँ अलिकति बढी आएको हो। तर अहिलेको अवस्थामा चाहिँ हेर्नुहोस् त, बियरिस त बियरिस हो तर भोलुमै छैन, भोलुम यति थोरै आइराखेको छ। मतलब के हो, यो घटेको प्राइसमा हामी दिन तयार छैनौँ, हामी होल्ड नै गर्छौँ भन्ने मेन्टालिटी हो। त्यसकारण बिस्तारै साइड लाइनमा पावर कन्सल्टेसन भइराखेको छ, फोर्स कन्सल्टेसन भइराखेको छ, र बुलले जित्ने हो भनेदेखि चाहिँ यो कुन लेभलमा आउनुपर्छ, 449 भर्सेस कति छ, 460, 10-11 रुपियाँको मात्र डिफ्रेन्स छ। 11 रुपियाँ बढेर ग्रिन क्यान्डल आयो भने बल्ल बुलको पावर कन्सल्टेट भएर माथि आएको भन्ने मानिन्छ।